नमस्ते, अब म पछि कल गर्छु तपाईँलाई. हवस् नमस्कार. हवस् आराम गर्नुहोस् एकदम. हवस् हवस् बस्नुहोस्. थ्याङ्क्स. तपाईँलाई मैले कति फोन गरेँ हिजोदेखि. तपाईँले हजुर आएन फोन. चेक गर्नुहोस् फोनै उठाउनु भएन. मैले फोन गर्दाखेरि फोन उठाउनु भएन. त्यही भएर हाम्रो राजु सरलाई फोन गरेर लगाएँ मैले. ए राजुले हजुर अनि राजु सरलाई नबोलाउनु त सर भने. अनि ठिकै हुनुहुन्छ कस्तो छ व्यस्तता? व्यस्त नै छु. अस्ति तपाईँलाई मैले त्यो 10,000 दिएको थिएँ नि सर. त्यो तपाईँ राम्रो सर फुस्के क्या तपाईँ 10,000 ल के भन्नुहुन्छ? मैले अहिलेसम्म ऋण लिएको छैन यो कुरा चाहिँ नोटिस गर्नु भयो. त्यस्तो नभन्नु यार. 3 करोडको घर भयो भन्दैमा चाहिँ मैले चाहिँ आएन भन्नु न यार. मैले अहिलेसम्म कसैसँग पनि तपाईँलाई मैले यही सोफामा बसेर होइन त राजु सर. राजु सर यही हुनुहुन्छ, यही एडिटिङ गरिराख्नु भएको थियो यो वाइएतीमा राख्नु स्याहार पर्दैन नि यार. त्यस्तो के छ तपाईँ भन्नु के लाग्छ? 10,000 मैले 10,000 चाहिँ मैले कसैलाई दिएँ तपाईँले जस्तै लायो त्यही भएर चाहिँ होइन. त मैले तपाईँलाई याद गर्नुहोस् के छ तपाईँ भन्नु के लाग्छ? 10,000 मैले 10,000 चाहिँ मैले कसैलाई दिएँ तपाईँले जस्तै लायो त्यही भएर चाहिँ होइन. त मैले तपाईँलाई याद गर्नुहोस् अस्ति हामी यहाँ सँगै थियौँ. कुन बेला बोलाएर म निस्किन्छु है. पर्खिनु होइन मलाई क्लियर हुन दिनु न प्लिज. के अठार नभन्नु न यार. तपाईँ यस्तो यार यस्तो हेर्दै हेर्छ कस्तो कुरा गर्नुहुन्छ यार. मलाई एकदम अप्ठ्यारो छ कि म पनि अब त्यस्तै मोडमा छु नि त. के कुरामा दिनुभयो तपाईँ 10,000? खै अब चाहियो भन्ने जस्तो कुरा इमर्जेन्सी चाहियो भन्ने जस्तो चाहिँ उता उहाँ के अरे एटिएमबाट सम्झेँ उता एटिएममा जान चाहिँ अलिक गाह्रो भयो. आज शनिबार पनि भयो भन्ने गर्छ. अस्ति शनिबार थियो होइन? आखिरीमा चाहिँ हामी चाहिँ अहिले ओ मिडियाको प्रस्तुति कार्यक्रम प्रैंक कलमा छौँ. तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु. ओम मिडियाको प्रस्तुति कार्यक्रम प्रयाङ्कलमा हुनुहुन्छ. मेरो साथमा हुनुहुन्छ बहुचर्चित तपाईँहरूको अत्याधिक माया बटुल्न सफल लोकप्रिय मोडल विमल अधिकारीजी हुनुहुन्छ. उहाँको नयाँ गीत भर्खरै आज रिलिज हुँदैछ. एकदम संयोग आज हाम्रो भेट भयो. उहाँको गीतलाई अत्याधिक चर्चामा ल्याउनको लागि तपाईँहरूको साथको तपाईँहरूको मायाको अत्याधिक खाँचो छ. यति बेला हामी कलको माध्यमबाट फोनको माध्यमबाट प्रयाङ गर्दैछौँ विमलजी. मेरो साथी हुनुहुन्छ एकजना राज वैदेशिक रोजगारमा मेरो साथी हुनुहुन्छ राज वैदेशिक रोजगारको म्यानेजर. उहाँलाई चाहिँ हामी प्रयाङ गर्दैछौँ कलको माध्यमबाट. आदरणीय दर्शकहरू हामी फोन लगाउँदैछौँ. घन्टी गइसकेको छ. हेलो. यो राज वैदेशिक रोजगार? म यो कालीमाटीमा थिएँ. हजुर हजुर. त्यहाँ आउने बाटो थाहा भएन. म त तपाईँको लोकेसन दिन्न मलाई. म त्यहाँ आउनुपर्ने काम छ कि. मेन पावरले पठाएको मलाई. हजुर हजुर.
चक्रपथ भन्ने कहाँ हो सर? सर जावला हिलबाट कता? सर थाहै छैन सर। हेलो हजुर सर भन्नु न। महाराजगंज भन्नु त्यो कहाँनिर कहाँबाट होला के अरे कालीमाटीबाट कस्तो गाडी आउँछ सर त्यहाँ? संयुक्त यातायात आउँछ? मलाई G30 हजुर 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 एकचोटि अब त्यहाँ आएर म त्यहीँ बस्छु छेउमै बसेर भोलि बिहानै कति बजे खुल्छ सर भोलि बिहान? हजुरहरूले त्यहाँबाट गाडी पठाउन मिल्दैन सर मलाई लिन? बरु खर्च कति लाउँछ तिरमला नि सर? म नारायणपुरी सर प्युठानदेखि आएको। हजुर हजुर त्यो गाडी भनिदिनु नि त सर यहाँ केही अब त मलाई केही थाहै छैन कि सर अब भर्खर हिजो आएको काठमाडौँ अनि त्यति थाहै भएन र सर। अनि सुन्नु न सर त्यो के अरे चक्रपथ कहाँनिर भन्नु अरे? ब्याङ्क के छ सर त्यहाँ नजिक के अरे सर? सर हेलो ओके ओके ठिक छ रमाइलो होस् फेरि हामी फेरि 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 गर्छौँ एक दुई पटक त गर्नु पऱ्यो नि होइन फेरि हामी न दर्शकहरू हामी फेरि उहाँलाई चाहिँ फोन गर्दैछौँ। तालिम होइन मलाई सुन्नु न बाटोमा बसेको मान्छे जस्तै दाई कता कसरी जान्छ दाई नबुझे त फोन हानिरहेको छु दाई अल्पत्र पऱ्यो त्यो मेन बार्ने कस्तो फेरि फोन काट्नु भयो म फेरि हान्छु है फेरि गर्छु फेरि फोन काट्नु भएको छ मलाई फेरि फोन गर्दैछौँ हामी हानिरहन्छु मैले हामी फेरि फोन गर्दैछौँ दुईपटक तिनपटक उठेको छैन फोन हामी फेरि पनि फोन गर्दैछौँ होला है अहिले फोन उठ्यो भने चाहिँ म चक्रपथ आएँ म चक्रपथमै रहेछु मैले चाहिँ नजाने रहेछ कालीमाटी अघि भने म चक्रपथमै रहेछु भने चाहिँ यो फोन उठ्ला जस्तो माने होइन निन्द्राको मान्छे उठ्ला यो फोन उठ्दैन हामी एनटिसीबाट हानेको छौँ है एनटिसीबाट अब हामी एनसेलबाट जान्छौँ थकाउनु भयो यति बेला फोन उठिरहेको छैन हामी निरन्तर प्रयास गरिरहेका छौँ जस्तो पनि छैन उठ्ला जस्तो पनि छैन उहाँले एकछिनपछि फेरि उठ्ने गरी फोन गर्नुपर्छ उहाँ रिसाउनु भयो जस्तो छ उहाँलाई फेरि हामीले हँसाउने कोसिस गर्नेछौँ हेलो म चक्रपा चोकमा आइसकेको छु कहाँनिर हो नारायण सर नमस्ते सर नमस्ते कता हुनुहुन्छ सर तपाईँको यो अलि भएन कि जस्तो लाग्यो नि तपाईँको चाहिँ त्यहाँ तालिम लिनको लागि अभिमुखीकरण तालिम लिनको लागि तपाईँको क्लाइन्टले चाहिँ फोन गर्नुभएको छ
उहाँलाई त राम्रोसँग चाहिँ मार्गनिर्देशन गर्नु पर्यो नि होइन सर? यति बेला हाम्रो साथमा हुनुहुन्छ विमल अधिकारीजी, लोकप्रिय चर्चित मोडल विमल अधिकारी। तपाईँसँग अघि कुरा गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँसँग छोटो कुरा गरिदिनुहोस् ल। हेलो नारायणजी, नमस्कार है। आराम, एकछिन दिमाग तताएँ, माइन्ड नगर्नु होला है। ए हजुर हजुर, होइन मैले आज बारम्बार हजुरलाई मैले कल गरिरहेको थिएँ, हजुर उठाउनु भएन, त्यही अलिक झन्झटै गराइदिउँ भनेर। हजुर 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 हजुर, एकदम ठिक छ। मलाई पनि सुरुमा प्र्याङ्क गर्नुभयो उहाँहरूले, ढोकाबाटै एकदम 10,000 लानुभयो भनेर दिमाग तताउनु भयो। त्यस पछाडि त मेरो साथ तपाईँलाई पोखाउँ कि रिस भनेको, तपाईँ तपाईँको नि एउटा दिमाग आउट त बनाएको थिएँ। अनि के छ, आराम हुनुहुन्छ? हजुर हजुर, ठिक छ, हुन्छ हुन्छ, भोलि पर्सि अब समय मिलाएर अब भेटौँला सर। उहाँको चाहिँ नयाँ गीत आजै रिलिज हुँदैछ एउटा, ओए साइली जान्छौ र, ओए साइली जान्छौ र, उहाँका हरेक गीतहरू तपाईँले सुन्नु सुनिरहनु भएको छ। उहाँको एउटा नयाँ गीत सुन्नुहोस् अब चाहिँ आउँदैछ आज है। अनि सुन्नुहोस् न ल, तपाईँको चाहिँ राजवैदेशिक के अरे, राजवैदेशिक रोजगार परामर्श सेवा केन्द्र प्रणाली हो, महाराजगञ्ज कहाँनिर छ अरे सर? हजुर, कुन गाडी लाउँछ? ए प्रभुको गाडी हो लाउने। ए ल, हजुरको त्यो राजवैदेशिक प्रणालीको विषयमा, डट प्रणालीको विषयमा हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस् ल सर र। हजुर सर र छोटकरीमा, वैदेशिक रोजगार परामर्श सेवा केन्द्र भनेको वैदेशिक रोजगारीमा जाने, हजुर हजुर, जति पनि नेपाली वर्करहरू हुन्छ उनीहरूलाई चाहिँ एउटा शिक्षामूलक तालिम, मतलब शिक्षामूलक एउटा विदेश जानुभन्दा अगाडि हरेक कुराको बारेमा बुझेर सिकेर ध्यान दिएर हजुर हजुर जानुपर्छ भन्ने एउटा सामान्य दुई दिनै क्लास है हामी हजुर हस्। धेरै धेरै धन्यवाद सर तपाईँलाई है। हस् सर, हस् सर। आदरणीय दर्शकहरू, कस्तो भइरहेको छ कार्यक्रम? कृपया हामी तपाईँहरूलाई मनोरञ्जन दिने, विशुद्ध मनोरञ्जन दिने कोसिस गरिरहेका छौँ। आज हाम्रो ओम मिडियाको साथमा हुनुहुन्छ, तपाईँहरू हामीसँगै हुनुहुन्छ विमल अधिकारीज्यू, लिङ्क एसिया टुरका म्यानेजर हुन्छ, लिङ्क एसिया टुरका म्यानेजर हुनुहुन्छ नेत्र पौडेल, उहाँलाई फोन गर्दैछौँ हामी। तपाईँले चाहिँ एउटा टिकट काट्नु पर्नेछ सर है, प्रयाङको तरिकाले, बाँकी चाहिँ तपाईँबाट है। ल हेलो, हजुर यो लिङ्क एसिया हो? यो कहाँ छ? यो टिआइए गेटमा छ। टिआइए गेट भन्ने कहाँ हो यो? एयरपोर्ट, त्यही त। मलाई एकजना रामजीले नम्बर दिनुभएको थियो कि हजुरको, मलाई त्यो बैङ्ककको लागि टिकट चाहिएको थियो, के छ तपाईँको त्यहाँ? बैङ्ककको लागि सर कहिले जाने, कहिले आउने होला? जाने म अब यही हप्तामा हो, टिकट कहिले सस्तो छ यसो हेरिदिनु त सर। कहिले फर्कने हो सर अनि? म 5 दिनको हो सर। 5 दिनको भनेपछि यही हप्ता भने त्यो थाई एयरलाइन्सबाट हेरिदिनु त सर एकचोटि, थाईबाट के छ? अब आज 5 तारिक भयो हजुर, अब 7 तारिक गएर 5 दिन भनेपछि 12 तारिक थाइल्यान्ड भनेपछि तपाईँको भनेपछि हजुरको चाहिँ राउन्ड ट्रिपलाई 32,000 छ सर। 32,000
यहाँ पुतल सडकमा त 17,800 भनिरहेको थियो त फेरि कतारको हेरिदिन त सर कतारकोबाट छ कि सर कतार एयरवेजबाट कतार हेरे पनि नेपालीहरूलाई हेरे पनि 7 तारिक 8 तारिक हेरिदिनु न सर मलाई हजुरको साथीले भनेको उहाँले लगभग तपाईँलाई 30% नै डिस्काउन्ट गरेर गरिदिनुहुन्छ भन्नुभएको थियो अब यो मलाई पुङ्गो बनाउनु भयो त उहाँले हजुर अब 30% त अब के भनौँ सर 1-2% मार्जिन राख्ने हो अब 0.5 0.5 1% कस्टमरलाई छोड्ने हो 2-3% आउँदाखेरि त्यसको आधी आधी छोड्ने हो हजुर 10 तारिक आयो भने नेपाल एयरलाइन्स 70,600 सर बन्द छ नेपाल एयरलाइन्सको त्यो अगाडिको सिट छ कि कताको छ सर त्यहाँ त्यसको बुझिदिनु नि एकचोटि के रहेछ त्यसको त टिकट काटिसकेपछि मात्रै बल्ल रिक्वेस्ट गर्ने हो सर फलाना सिट राख्नु पेसेन्जरलाई भनेर बल्ल रिक्वेस्ट गर्नु हुन्छ त्यसमा त एउटा टिकट ओके हानिदिनुहोस् त अब टिकट ओके हान्नलाई हजुरले के नम्बरको भाइबरमा कि लिङ्क एसिया डट मेरो त ऊ नागरिकता मात्रै छ कलकत्ता कुन देश हो कलकत्ता अब नेपालै त हो नि सर कलकत्ता भारतको इन्डिया गाडी लाउँछ हुन्छ होइन त्यो साथीको पासपोर्ट छ क्या मसँग न उसकोबाट जान मिल्छ कि नै साथीको पासपोर्ट छ मसित त्यसबाट जान मिल्छ के छ सर अब पासपोर्ट छ भने मिल्दैन पासपोर्ट छ भने साथीको फेस खोलेर चलाउन सक्नुहुन्छ त्यो पासपोर्टले तर पासपोर्ट छ भने मिल्दैन होइन उसको 10 वर्ष पुगेको छ अनि त्यो एउटा चाहिँ यहीँ छोडेर गएको के बाहिर जाँदाखेरि तर पासपोर्ट फेरि एउटा उसले लिएर गएको छ एउटा चाहिँ त्यो 10 वर्ष पुगिसकेको रहेछ कि एउटा बुढो पासपोर्ट त्यसबाट काम चलाउन मिल्छ काम चलाउन त मिल्छ नि किन नमिल्नु टिकट दिने मान्छे होइन यसरी कुरा गर्छन् टिकट दिने मान्छेले मेरो साथी चाहिँ नागरिकता मेरो साथी अस्ति नागरिकताबाट गयो तपाईँ के टुर खोलेर बसेको त्यस्तो जा टुर सिङ्गापुर जाने हो क्या प्याकेजमा प्याकेजको पनि व्यवस्था होला नि गोडा गोडा दसैँ भनेको फ्यामिली सहितको काट्नुभयो कि कस्तो काट्नुभयो दुई दुईजनाले काटे कि एक एकवटा गराउनु भयो कि कहाँ कहाँको अरे सर काटेको पैसो आज झरप्प पार्नुभयो जनता धेरै नलुट्नुहोस् के म लुटिने मान्छे होइन मलाई यहाँ लुट्न लगाइएको हो हेलो नेत्र सर नमस्ते हजुर नमस्कार आरामै हुनुहुन्छ सर आरामै प्रभु म ओम मिडियाको प्रस्तुति कार्यक्रम प्रयाङ कल अहिले यति बेला म गुरुदत्त डुम्रे हजुर ए टिकट कति काट्नु भएको सर आज हाम्रो विमलजीले कतिवटा टिकट बुक गर्नुभयो ए हजुर आरामै छु मलाई यहाँ के केमा लिएर फसाउनु फसाउनु भयो आज म दुनियाँसित नराम्रो हुने भयो तपाईँसित पनि पर्यो अब नरिसाउनु होला यति गरेपछि त मलाई फ्रीमा मिलाउनु पर्छ प्याकेज ल थ्याङ्क यू एकदमै सर आराम छु अब हजुरहरूलाई नै आरामताको कामना गर्छु
आज ओइ साइली भन्ने गीत ओइ साइली भन्ने गीत अब छ सात बजेतिर हाम्रो आउँदैछ। हस् थ्याङ्क्यु सर। अब झुट बोले यो प्रेङ्क भएर अब माफी पाऊँ। हजुरहरूको फलोस फुलोस ट्राभल राम्रो होस्। हामी पनि अब बाहिर जाँदा के हेर्दा हजुरकैबाट टिकट लिन पाऊँ। हस् हस् थ्याङ्क्यु सर। नेत्र सर तपाईँको चाहिँ हाम्रो लिङ्क एसिया टुर्सको विषयमा हाम्रो दर्शकहरूलाई थोरै छोटकरीमा केही बताइदिनुहोस् न। लिङ्क एसिया टुर्स भनेको हजुर कहाँ छ के छ? स्टार्टिङ कम्पनी हो अहिले। हजुर टिआई गेट एयरपोर्ट गेटमा अहिले भर्खर एक वर्ष भयो हामीले सञ्चालन गरेको छौँ। तपाईँहरू संसारभर जान आउन सक्छौँ सहुलियत दरको टिकटको लागि हामीलाई सम्झन होला। अझै कोरियामा बस्ने ग्राहकहरूले त लिङ्क एसियालाई टिकट काट्नुभन्दा पहिले नै सम्झनु होला किनभने हामीले उच्च रेटमा सहुलियत दरमा टिकट उपलब्ध गराउँछौँ। हजुर साथै आन्तरिक तथा बाहिर डोमेस्टिक इन्टरनेसनल सबै खाले चाहिँ टिकटदेखि लिएर टुरिस्ट राखेको पनि व्यवस्था लिङ्क एसिया टुर्समा रहेको जानकारी गराउँदछु। ओके थ्याङ्क यू सर थ्याङ्क यू। आदरणीय दर्शकहरू तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ ओम मिडिया र ओम मिडियाको साथमा छु म गुरुदत्त डुम्रे। यो हो कार्यक्रम प्रयाङ कल। आज प्रयाङ कलको साथमा हुनुहुन्छ विमल अधिकारीजी, एकदमै लोकप्रिय बहुचर्चित मोडल विमल अधिकारीजी हाम्रो साथमा हुनुहुन्छ। यति बेला हामी अन्तिम सेगमेन्टमा छौँ। चारजनाको नाम छ मसँग, यहाँ चारजनाको नाम यहाँ रोल गरिराखेको छु मैले। एउटा नाम चाहिँ पिक गर्नुपर्नेछ हाम्रो विमलजीले। विमलजी एउटा नाम पिक गर्नुहोस्। तपाईँले जुन जसलाई चाहिँ पिक गर्नुभएको छ जुन नाम पढ्नुहुन्छ त्यहाँ जसको नाम छ उहाँलाई नै प्रयाङ गर्नुहुनेछ। लेट्स पढ्नुहोस् कसको नाम छ? सारिका केसी। ओके सारिकाजी बिग्रिहाल्छ। आज विमलजीले सारिकाजीलाई प्रयाङ गर्दै हुनुहुन्छ। यसो गरौँ कसो गरौँ तपाईँकोबाट हानौँ मेरोबाट हानौँ। ओके आदरणीय दर्शकबिन, यति बेला हामीले सारिका केसी चर्चित एवं लोकप्रिय मोडल सारिका केसी लामो समयसम्म चाहिँ हाम्रो विमलजीसँग पनि उहाँको जोडी एकदमै जमेको थियो, अहिले पनि जमिरहेको छ। उहाँलाई फोन गर्दैछौँ हामी। सुटिङमा हुनुहुन्छ। हेलो हजुर, यो कहाँ पर्यो? मोडल सारिका केसी हो। हजुर हजुर म्याम नमस्कार। म यता रुकुमदेखि कल गरेको कि हजुरलाई। यहाँ एउटा महोत्सव थियो हाम्रोमा, हजुरलाई ल्याउन पर्ने कुरा भइरहेको थियो त्यही भएर म्याम। यही हाम्रो अब ठ्याक्कै एक हप्ता पछाडि छ म्याम। अब एक हप्ता पछाडि 5 दिने महोत्सव हो, हजुरको टाइम के छ भनेर? हजुर हजुर तपाईँको माघ 4 गतेदेखि 9 गतेसम्मको हो। त्यसमा होइन हजुर, अब हजुरको अब अभिनयहरू राम्रो छ त्यही भएर मान्छे अब यहाँ धेरै फ्यानहरू छन्। हजुर नेट पाइला टेक दिए मात्रै पुग्छ म्याम। अनि के कसो लिने गर्नु भएको छ के छ? महोत्सवमा त अब राजेश हमालहरूदेखि लिएर सबै आउँदै हुनुहुन्छ। अब हजुरहरू हुनुभयो सबै वरिष्ठ मात्रै हो। मेरो राधाकृष्ण जोशी। राधाकृष्ण जोशी हजुर। अब फेसबुकमा पनि त्यही छ, राधाकृष्ण जोशी छ म्याम।
अनि रेटको बारेमा के छ कसो छ त्यति बुझ्न सकिन्छ सुन्नु न म्याम हेलो ला काट्यो त ओके तपाईँले फेरि चाहिँ फेरि कल गरौँ फेरि चाहिँ किन फेसबुकमा हेर्नु पऱ्यो भन्ने जस्तो कुरा गर्नुहोस् किन फेसबुकमा हेर्नु हेर्नु हेलो म्याम त फेसबुकमा त मेरो अर्कै बुढीको फोटो राखेको छु कि मैले फेसबुकमा त मैले हजुरकै फोटो राखेको छु कि म्याम अनि पहिला बुढीको थियो अहिले अनि सुन्छ न होइन कि यहाँ तत्काल डिसिजन दिनुपर्ने छ कि हाम्रो यहाँ मेयर साहबहरू सबै हुनुहुन्छ होइन म हजुरलाई बरु म हामी एडभान्स पेमेन्ट पठाइदिन्छौँ नि हजुरलाई त्यति भए त ब्लिप लाग्ला नि म्याम मौसमै भेटौँला मौसममै भेटौँला नि कस्तो भेट्न मन लाग्छ हजुरलाई प्लिज म्याम फेरि काट्नु भयो फेरि फेरि आज चाहिँ तपाईँले मौसममा रुकुमको मौसममा तपाईँले सारिकाजीलाई बोलाउनै पर्छ डिल गर्नै पर्छ अब चिनिन पर्छ कि अब एकचोटि अझ एकचोटि प्रयास गरौँ म्याम कस्तो स्विट भोइस क्या हजुरको म्याम हजुर आइसियो है जसरी कस्तो राम्रो दोहोरी गाउनुहुन्छ नि हजुर है अब हामी चाहिँ चिनिन्छौँ पहिला फोन उठाउँ रिसिभ गरौँ उहाँले फेरि रिकल गर्नुभएको छ उहाँसँग फेरि कुरा गर्छ एकछिन तुरुन्तै नचिनिनु एकछिनमा आवश्यक परेको खण्डमा है हेलो म्याम किन म्याम अनि हजुर आइसिन्छ त ए भगवान तपाईँले एउटा गीत आज रिलिज हुँदैछ त्यो गीत थोरै गुनगुनाइदिन मिल्छ कि हुन्छ अब म गायक त होइन अब यज्ञ विकार शान्ति सिरिल गाएको गीत हो ओइ स्यान्डी जान्छौ र मेरो आफ्नै म्युजिक कम्पनी भानु म्युजिक सोल्सनबाट बजारमा जाँदैछ आज साँझ गाउँछु स्वर मिठो छैन मेलोडी यो रहेछ भनेर चिन्नु होला गीत यो रहेछ भनेर धान पाके न्युरिने कोदो पाके ठाडो सँगै सँगै काटौँला यो हिउँदको झाडो ओइ सैली यो मायालाई पाए त भिरको बाटो हुन्थ्यो के मैदान यो मायालाई पाए त भिरको बाटो हुन्थ्यो के मैदा हाई भिरको बाटो हुन्थ्यो के मैदान धेरै मिठो गाउनुभयो गीत अत्यन्तै मिठो लाग्यो गीत चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा ओम मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई सबैलाई फेरि पनि नमस्कार
सम्पूर्ण यो ओम मिडिया हेरेर बस्ने श्रोता दर्शकजनहरूलाई म विनोद कार्कीको तर्फबाट नमस्कार भन्न चाहन्छु र आज जुन यहाँसम्म बोलाएर आयो दुई चारजनालाई दिमाग तात्ने वातावरण बनाइदिनु भयो, मेरै तताउनु भयो सुरुमा होइन, धेरै प्रेसरमा थिएँ म, आज धेरै काम थियो मेरो, तै पनि तपाईँहरूले अब यो बोलाउनु भयो सहस्र स्वीकारेर, राजुजीलाई, राजु आर्यालजीलाई, सलिना म्युजिकको प्रोप्राइटर, मेरो आत्मीय साथी, म ज्वाइँ भन्छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यो श्रोता दर्शकबिन सामु यो रमाइलो गर्ने, हाम्रो रमाइलो हेरिदिने अवसर दिनुभयो, त्यसको लागि ओम मिडियालाई हृदयदेखि धन्यवाद दिँदै तपाईँलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद। जाँदा जाँदै भावन म्युजिक सोल्युसनको युट्युब च्यानल मार्फत आज योभन्दा अगाडि मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत दोधारे गरायो गीत गाएको थियो, सबैले माया गरिदिनु भयो र आजको दिनमा ओइ साइली जान्छौ र गीत रिलिज हुँदैछ, सबैले हेरेर प्रतिक्रिया दिनुहोला र यस पछाडि फेरि मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत राजा हजुर आउँदैछ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। एकदमै अवश्य पनि आजको कार्यक्रममा तपाईँको अमूल्य अमूल्य समय ओमिगालाई प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस थ्याङ्क यू, तपाईँको जीवन सफल रहोस्, फलोस फुलोस, धेरै धेरै थ्याङ्क यू सो मच। तपाईँको यो पनि फलोस फुलोस, सबैले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला ओम मिडियालाई, अनि ओम मिडियामा हेर्ने इन्टरभ्यू हेर्ने जति साथीले भावन विजय सोल्सनलाई पनि एकदम लाइक सब्सक्राइब गर्नु।